नमस्कार। चितवन मेडिकल कलेजको फेसबुक पेजमा फेसबुक लाइभ हेरेर बस्नुभएको सम्पूर्णलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। म रुबिना आचार्य। हामीले विभिन्न विषयवस्तुमा केन्द्रित रहेर जनचेतनामूलक कार्यक्रमहरू लिएर उपस्थित भइरहेका छौँ। जनस्वास्थ्यलाई प्रवर्धन गर्नु नै हाम्रो मूल उद्देश्य हो। सोही कार्यलाई निरन्तरता दिँदै आज पनि हामी फरक विषयमा छलफल गर्न हजुरहरूमाझ जोडिएका छौँ। आजको यस कार्यक्रममा हामी चितवन मेडिकल कलेजमा मुख तथा अनुहार सम्बन्धी के कस्तो आकस्मिक सेवाहरू प्रदान गरिँदैछ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ र आज हामीसँग जोडिनु भएको छ चितवन मेडिकल कलेजको डेन्टल विधाको मुख तथा अनुहार शल्य चिकित्सकहरू। मैले डाक्टर साहबहरूलाई कार्यक्रममा स्वागत गर्न चाहे। डाक्टर शैलेश गौतम सर र डाक्टर अरुण कुमार शाह सर। मैले कार्यक्रम सुरु गर्न चाहे यो पहिलो प्रश्नबाट। जस्तो हामीले अहिले यो लकडाउनको अवस्थामा, यो पेन्डेमिकको अवस्थामा चाहिँ दाँत सम्बन्धी सेवा सुविधाहरू चाहिँ खासै कुनै पनि ठाउँमा सुचारू भएको देखेका छैनौँ हैन। अब मुख हुने भएको हुनाले गर्दाखेरि चाहिँ सङ्क्रमण हुने जोखिम अझ बढी भएको कारणले गर्दा हुन सक्छ। यस्तो अवस्थामा चाहिँ लकडाउनको अवस्थामा चाहिँ चितवन मेडिकल कलेजमा दाँत सम्बन्धी सेवाहरू चाहिँ सुचारू भएको थियो कि थिएन, वा कस्तो खालको सेवाहरू चाहिँ सुचारू भएका थिए? हामीहरूको डेन्टिस्ट्रीमा कस्तो छ भने खास गरी ट्रिटमेन्टलाई र सर्भिसेसहरूलाई हामीहरूले क्याटेगोराइज गरेको छौँ। एउटा इमर्जेन्सी भनेपछि के भन्छ इमर्जेन्सी ट्रिटमेन्ट, त्यसपछि आउँछ अर्जेन्ट ट्रिटमेन्ट भनेपछि अत्यावश्यक, अनि त्यसपछि आयो रेगुलर ट्रिटमेन्ट अथवा इलेक्टिभ ट्रिटमेन्टहरू। यो टाइममा चाहिँ हामीहरूले चाहिँ इमर्जेन्सी हैन इमर्जेन्सी ट्रिटमेन्ट चाहिँ दिइरहेको थियौँ। अनि अर्जेन्ट क्याटेगोरीको प्रब्लमहरूलाई चाहिँ एड्रेस गरिरहेको थियौँ र यो रेगुलर जुन ओपिडी बेसिसको जुन नर्मल ट्रिटमेन्टहरू हुन्छ त्यसलाई चाहिँ अलिकति पोस्टपोन गरेको थियौँ र अलिकति हाट्नै गरेको थियौँ। अब इमर्जेन्सी भन्दाखेरि चाहिँ तपाईँको कस्तो ट्रिटमेन्टहरू पर्छ भनेपछि एउटा मुखबाट अथवा फेसबाट साह्रै नै रगतहरू बग्यो, कन्ट्रोल गर्न सकिएन। दोस्रो नम्बरमा एउटा धेरै ठुलो सोइलिङहरू हुन्छ जसले चाहिँ मुखको श्वासमा लिएर खाद्य नलीहरूलाई रोक्छ, त्यस्तो टाइपको सुन्निने। र त्यो अरू भनेपछि मुखहरूमा चोटपटक लाग्ने जसले गर्दा यहाँ मुखको हड्डीहरू भाँचिने गर्ने, जसलाई राम्ररी अपरेसन नै गर्नुपर्ने हुन्छ। त्यस्तो ट्रिटमेन्टलाई चाहिँ हामीहरूले एकदम फोकस नै गरेको थियौँ। र त्यसपछि चाहिँ अब तपाईँको अर्जेन्ट ट्रिटमेन्टहरू लाइक अलिकति गिजा पाक्ने, अत्याधिक दुख्ने अथवा मुखभित्र लगाएको तारहरूले घोच्ने, असुविधा गर्ने, त्यस्तो टाइपको ट्रिटमेन्टहरूलाई चाहिँ 1-2 दिन जस्तो राखेर हामीले हेर्ने गरिरहेको छौँ अथवा राम्रो सुझाव दिने गरिरहेको छौँ। हजुर सर, यो महामारीको अवस्थामा चाहिँ डेन्टलको रेगुलर ओपिडी सेवा चाहिँ बन्द गर्नुमा चाहिँ के कस्तो कारणहरू हुन सक्छन्? मैले डाक्टर अरुण सरलाई प्रश्न राख्न खास यो बन्द गर्नुपर्ने कारणहरू 1-2टा छ। ओरल सम्बन्धी काम गर्दाखेरि स्प्ल्यास र एरोसोल जेनेरेटिङ प्रोसिजरहरू बढी हुन्छ, त्यसै भएर त्यहाँबाट सर्ने देखिएकोले रुटहरू ओरल क्याभिटीको रुट जस्तो फेसको आँखाहरूकोबाट सर्ने भएर त्यस्तो प्रोसिजरहरू बन्द गरिन्छ। तर जस्तो इमर्जेन्सी भयो भने त गर्नै पर्यो विथ प्रिकसन्स। जस्तो हामीहरूले सोसियल डिस्टेन्सिङहरू मेन्टेन गरेर पेसेन्टहरूलाई पहिला नै स्क्रिनिङ गरेर 2 मिटरको डिस्टेन्समा पेसेन्टलाई क्वेसन सोध्ने, यदि त्यस्तै जरुरी पर्ने कामहरू छ भने त्यसलाई हामीहरूले एकदम गर्न मिल्छ। जस्तो टुथपेन आयो भने एक्सरेहरू लिने, त्यस्तोहरू सोसियल डिस्टेन्सिङ अरू फेस सिल्डहरू लगाएर गरेको थियौँ। हामीहरू जेनरली सबै पेसेन्ट जस्तो इमर्जेन्सी पेसेन्टहरूलाई सबै पेसेन्टहरूलाई यहाँ एटेन्ड गरेर इमर्जेन्सी ट्रिटमेन्ट दिएको ट्रिटमेन्ट। यो डेन्टल विधामा पनि हामीले अरू सेवाहरू सुचारू नगरे पनि आकस्मिक सेवा चाहिँ हामीले मुख र अनुहारको सुचारू गरेका थियौँ भनेर भन्नुभयो। त्यो दौरानमा चाहिँ यो मुख र अनुहार सम्बन्धी चाहिँ के कस्तो समस्याहरू लिएर चाहिँ बिरामीहरू आइराख्नु भएको थियो? यो प्रश्न मैले सरलाई राख्न चाहेँ। सर, पहिलो त अहिले यो सिजन पनि रेनी सिजन भएर होला, धेरै जसो मान्छेहरू घरमा काम गर्ने बेला यो ट्राफिकहरू कम नै थियो, काम गर्ने बेला लडेर यहाँ मुखहरू काटिएर, बच्चाहरू भयो खेल्ने बेला चिप्लिएर भित्रहरू त्यो गिजाहरू काटिने, दाँतहरू खस्ने, त्यहीँनिर दाँतहरू भाँचिने, अनि त्यस्तोहरू थियो। र एउटा प्रम्प्ट ट्रिटमेन्टहरू जस्तो तपाईँको यो आरसिटीहरू ट्रिटमेन्टहरू अहिलेको लागि बन्द भएको हुनाले त्यो दाँतको किरा लगाएर त्यो इन्फेक्सन भित्रसम्म गएर पछिबाट 1 महिना जस्तो पछि चाहिँ त्यहाँ गिजा पाक्ने, गिजाबाट पिप आउने, अनि त्यसपछि हड्डीहरूमा पिप आउने, त्यस्तो प्रब्लमहरू पनि देखियो। र मुखहरू र यो हाम्रो फेस रिजनमा चाहिँ एउटा नसाको पेनहरू हुन्छ, केही केसहरू चाहिँ तपाईँको त्यो नसाको दुखाइहरू
जो एकदम अत्याधिक दुखाइ हुन्छ त्यस्तो केसहरू पनि हामीले भेट्यौँ। र एक्चुअली भन्ने हो भने चाहिँ र अरू केसहरू चाहिँ रेगुलर पेसेन्टहरूले चाहिँ सरसल्लाहमा हुनुहुन्थ्यो। कतिजनाले फोन गरेर सोधिरहनु भएको थियो र कतिजना चाहिँ एकचोटि म देखाइहालौँ नि त भनेर पनि अरू रेगुलर केसहरू अघि नभनेको केसहरू चाहिँ आउनुभएको थियो। र मेनली भनेपछि तपाईँको यो ट्रमा, चोट लाग्ने र त्यो अडियो भाँचेको केस। हजुर, जस्तो हामीले आकस्मिक सेवाहरू त प्रदान गरिरहेका थियौँ होइन, त रेगुलर ओपिडी त हामीले सुचारू गरेका थिएनौँ। हो, त्यो हुँदाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ के कस्तो असर पर्न गयो होला त? केही न केही असर त उहाँहरूलाई पनि पक्कै पर्यो। हजुर, अब यसमा चाहिँ के हुन्छ भने जहिले पनि हामीहरूको ट्रिटमेन्ट भनेपछि दुई फेजको हुन्छ है। एउटा चाहिँ तपाईँको के हुन्छ, हाम्रो फेस भएको हुनाले एउटा मान्छेको ब्युटी होइन, फेसको ब्युटीलाई हामीले एड्रेस गर्ने गर्छौँ। अर्को एउटा फङ्सनलाई, मुखहरूको सबै कुरा सुचारू गर्ने कि होइन। दाँत भनेपछि तपाईँको चपाउने कुरा भयो हेर्नु चाहिँ, अब दाँतमा चाहिँ अब दाँतको ट्रिटमेन्ट पाएन भने मान्छेहरूले राम्ररी खान पाएन भन्दाखेरि हुन्छ है। भनेपछि उनीहरूले खानको अप्ठ्यारो पऱ्यो। अब दाँतमा किराहरू लागेको छ भने त्यसले तपाईँको इन्फेक्सनहरू भित्र लग्ने गर्यो। अघि मैले भने जस्तै त्यहाँ पिपहरू जम्ने गर्यो। कति मान्छेहरूको गिजाहरू पाक्ने, गनाउने होइन, अनि त्यसपछि त्यो ब्लिडिङहरू आउने र कतिजनाले अघि भनेको जुन दुखाइहरू भने त्यसको लागि औषधि थप्ने घटाउने गर्नु पर्थ्यो, त्यो हुन पाएन टाइममा है। र अनि अर्को कुराहरू कस्तो थियो भने एउटा ब्युटीमा भनौँ भनेपछि चाहिँ अब जस्तो दाँतमा तारहरू बाँधेर कसैले दाँत मिलाउने गरेर हुन्छौँ नि, अब त्यो गर्दाखेरि चाहिँ त्यो भयो। त्यो गर्दाखेरि चाहिँ एक्सेसिभ तानियो अथवा ट्रिटमेन्ट चाहिँ 3 महिनासम्म डिले भयो हेर्नुहोस् होइन। त्यसले गर्दा चाहिँ अब तपाईँको जुन ठाउँमा आउनुपर्ने थियो दाँतहरू त्योहरू आएन है। अनि त्यसपछि अब अरू कसै मान्छेले अब कृत्रिम दाँतहरू लगाउन पाएन होइन। अनि त्यसपछि बच्चाहरू पनि कति कुराबाट वञ्चित भयो। अब उनीहरूमा पनि त्यो प्रोग्रेस भएर इन्फेक्सन्सहरू भएर त्यस्तो केसहरू पनि देखिरहेको थियो। हजुर, यो महामारीको यस्तो अवस्थामा चाहिँ चिकित्सकहरूलाई पनि एउटा सेवा प्रदान गर्दा आफ्नै किसिमका समस्याहरू केही न केही भएका छन् होइन। हजुर, मुख तथा अनुहार सम्बन्धी यो सेवाहरू पुर्याउने क्रममा चाहिँ चिकित्सकहरूलाई चाहिँ के कस्तो समस्याहरू भए, हजुरहरूलाई के कस्तो समस्याहरू भए र हजुरहरूले चाहिँ के कस्तो सावधानीहरू अप्नाएर चाहिँ सेवाहरू प्रदान गरिराख्नु भएको छ? सबभन्दा पहिला हामीहरू त्यो फोनबाट रिसिभ गर्थे कि कतिको इमर्जेन्सी छ भनेर। त्यसपछि आउने बित्तिकै हामीहरूले एक एक गरेर के स्क्रिन एक एक गरेर बोलाउँथ्यो आफ्नो ओपिडीमा। एक एक गरेर बोलाएर एउटालाई पहिला सबभन्दा पहिला हिस्ट्री, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर हिस्ट्री सोध्थे। कहिलेदेखि पेन भएछ, उसको फ्यामिलीमा कोही कतै विदेशबाट आएछ कि छैन भने हिस्ट्री लिन्थे। अनि उहाँलाई केही फिभरहरू आएछ कि, कफ छ कि, सासमा अप्ठ्यारो छ कि, त्यस्तोहरू हिस्ट्री सोध्थे। अनि त्यो हिस्ट्री सोध्ने टाइममा हामीहरू सोसियल डिस्टेन्सिङमा हुन्थ्यो क्या। त्यसपछि त्यो हिस्ट्रीहरू लिइसकेपछि हामीहरू के गर्थे, त्यो पेसेन्टलाई त्यसपछि आफ्नो डेन्टल चेयरमा उमाल्थे। त्यसपछि आफूलाई फेस सिल्डहरू लगाएर त्यसपछि प्रोपर एक्जामिनेसन गर्थे क्या। आखिर त्यसको इमर्जेन्सी प्रब्लम हो कि या त मेडिसिनले सुल्झने हो कि, या त मेडिसिनले सुल्झने हुँदा हामी मेडिसिन लेखिदिन्थ्यो कि। तुथेकहरू छ भने केही पेरिएपिकल एब्सेसहरू केही त्यस्तो फर्दर कम्प्लिकेसन यदि गराउने बेला छैन भने हामीहरू मेडिसिन लेखेर पेसेन्टलाई पठाइदिन्थ्यौँ। अनि पेसेन्टहरूलाई पनि कतिपयलाई थाहा थियो कि अहिले डक्टरले राम्ररी भनेछ, यदि त्यस्तो इमर्जेन्सी चाहिँ भने किन ट्रिटमेन्ट गर्नु, किन एक्सपोज हुने भने त्यो कसैलाई थाहा हुँदैन। त्यो असिम्टोमेटिक हुन्छ अहिलेको डिजिजहरू असिम्टोमेटिक हुन्छ। त्यसै भएर त्यो पेसेन्टहरूले जहाँ फर्किन्थ्यो अनि इमर्जेन्सी ट्रिटमेन्ट गर्नेहरूलाई हामीहरू इमर्जेन्सी ट्रिटमेन्ट प्रोभाइड गर्थे विथ अ प्रोपर डिभाइस लिएर, हेड डबल फेस मास्क, हेड सेल, त्यो प्रोपर गाउनिङ प्रोसिजरले हामीहरूले त्यस्तोलाई एड्रेस गर्थ्यौँ। डर त अवश्य हुन्थ्यो, तर हामीहरू त्यसलाई पेसेन्टलाई सर्भिस दिएर नै पठाउँथ्यौँ, इमर्जेन्सी सर्भिस दिएर। नत्र त्यो फर्दर प्रब्लम हुनसक्छ, कम्प्लिकेसन हुन्छ। त्यसै भएर हामीहरू ट्रिटमेन्ट एभोइड गरेकै छौँ कि पेसेन्ट फर्स्ट जहिले पनि हामीहरूले हेरेका छौँ। सर, जस्तो हजुरहरूको बिरामा पर्ने यो आरटिएको केसेसहरू, ट्रमाको केसेसहरू, प्याथोलोजीको केसेसहरू, यस्तो केसेस लिएर केसेसहरूको बिरामीहरू पनि अस्पतालमा पक्कै पनि आउनुभयो र आइराख्नु भएको छ। यस्तो बिरामीहरू चाहिँ कुन कुन ठाउँबाट चाहिँ प्रायः आइराख्नु भएको छ नि अहिले? हामीहरूको अहिलेको कभरेज चाहिँ तपाईँको पश्चिममा हामीहरूले बर्दघाटदेखिको पेसेन्ट पायौँ। केही पेसेन्टहरू बुटोलतिरबाट पनि रिफर भएर आउनुभएको थियो, तर युजली धेरै जस्तो चाहिँ बर्दघाट पश्चिममा। पूर्वमा कोसीवारीदेखिसम्म, जस्तो जनकपुरदेखि त्यो एकजना महेन्द्रनगर भन्ने छ त्यहाँबाट पनि धेरै केसहरू पायौँ हामीहरूले। अब चितवन त भइ नै हाल्यो, उता माडीसम्म। अनि पोखरातिरबाट पनि पेसेन्ट पायौँ। त्यसपछि मुस्ताङबाट पनि पेसेन्ट पायौँ हामीहरूले होइन, उहाँबाट पनि रिफर भएर आउनुभएको थियो। अनि हामीहरूको यतातिर लमजुङ, तनहुँ, कास्की र गोर्खाबाट पनि
पेसेन्ट हुनुहुन्थ्यो, जो सबै अलमोस्ट सबै डिरेक्सनबाट राम्रै नम्बरमा पेसेन्टहरू पायौँ हामीले। हजुर, अहिले अस्पताल आइहाल्न पनि त्यस्तो सजिलो वातावरण छैन होइन, तर दाँत सम्बन्धी समस्याहरू त पक्का पनि हुनसक्छ। दाँत सम्बन्धी समस्या भएका बिरामीहरूलाई चाहिँ अस्पताल आउन नसक्ने खण्डमा चाहिँ के कस्तो सुझावहरू त हजुरले दिन चाहनुहुन्छ? त्यस्तो त्यस्तो बिरामीहरूलाई खास हामीहरूले जुन आउन सक्दैन तिनीहरूलाई हामीले फोनबाटै त्यो मेडिसिन खानु, जस्तो हुन्छ कसैको तुथ्याएको छ, कसैको मुख सुनेको छ, त्यस्तोहरूले यदि सास प्रश्वासमा त्यस्तो अप्ठ्यारो गरेको छैन भने तिनीहरूलाई हामीहरूले प्रोपर मेडिसिन फोनबाटै दिइरहेको हुन्छ कि प्रोपर मेडिसिन त्यस्तो। अनि प्रोफाइलेक्सिस जब खुलेपछि मात्रै गर्न मिल्छ अरे, त्यसै भएर त्यो समस्या भयो भने आइ नै हाल्नु। तर यस्तो केसहरूमा पेसेन्टहरूले जस्तो तपाईँको आउँछ इमर्जेन्सी कन्डिसन, जस्तो इन्टरपर्सनल भएले चाहिँ खुख्रीले हानेर त्यस्तो साह्रै त्यो ब्लिडिङ भएर त्यस्तो खाटबाट लडेर त्यस्तो बिरामीहरू आफै साइकल चढेर त्यस्तो बिरामीहरू बढी आउँछ क्या, त्यस्तो बिरामीहरूले गरेछ। अनि जुन बाहिरबाट फोनमा कल हुन्छ तिनीहरू यदि सकेसम्म घरमै बस्नु, मेडिसिन खाएर बस्नु, यहाँ आयो भने एक्सपोज भयो भने त्यस्तो पेसेन्टहरू बुझ्छ त्यस्तो कुराहरू। मैले अलिकति थप हो यसमा, खास गरी हामीहरूको जनरल जो पेसेन्टहरूले हेरिरहनु भएको छ उहाँहरूलाई एकदमै आत्तिहाल्नु पर्दैन। अघि नै मैले भनेको थिएँ जसरी इमर्जेन्सी ट्रिटमेन्टहरू भनेपछि तपाईँलाई एकदमै कन्टिन्युस ब्लिडिङ छैन अथवा यत्रो मुखहरू सुन्निरहेको छैन भनेपछि, अनि त्यसपछि तपाईँको कुनै त्यस्तो हड्डीहरू भाँचिने जस्तो चोट छैन भनेपछि तपाईँ आत्तिएर आउनु पर्दैन पेसेन्टहरू चाहिँ है। आफ्नो अर्जेन्सी पनि हेर्नुहोस्, हामीहरूले एउटा गाइड निकाल्ने त्यो अर्जेन्सी भनेपछि अघि नै मैले भनेको अनुसार नै ठ्याक्क त्यो हेरेर आफूलाई कुन चाहिने हो होइन, त्यो आफूले पारेर चाहिँ अनि बल्ल आउनु होला। किनभने जहिले पनि हिँडिराख्नु पनि सेफ हुँदैन। हामीहरूको अब यहाँनिर फोन नम्बर एभाइलेबल छ, एकचोटि हाम्रो हटलाइनमा फोन गरेर पनि तपाईँहरूले सुझाव लिन सक्नुहुन्छ। र हामीहरू चाहिँ के भन्छ एउटा एप पनि डेभलप गर्दैछौँ, त्यसबाट पनि हुनसक्छ। र आत्तिनु हुँदैन, घरमा आफूलाई केयर गर्नुहोस् र केही त्यो सानोतिनो समस्याहरू देखिहाल्यो भने पनि सिधै कलेज नआएर अथवा हस्पिटल नआएर नजिकैको स्वास्थ्य संस्था अथवा डक्टरहरूलाई भेट्नुहोस् होइन, त्यहाँ गएर परामर्श लिनुहोस्। तर के भन्छ रजिस्टर्ड डक्टरहरूलाई मात्रै भेट्ने गर्नु होला होइन, किनभने दाँतको दुखाइहरू पनि विभिन्न प्रकार हुन्छ होइन। सबै दुखाइलाई एउटै औषधिले चाहिँ काम नगर्न सक्छ, त्यही भएर छुट्टै छुट्टै औषधि खानु पर्ने हुनसक्छ। त्यही भएर चाहिँ अहिले चाहिँ स्पेसलाइज अथवा रजिस्टर्ड डक्टरसँग मात्रै परामर्श लिएर अनि बल्ल आउनु होला। हजुर, मैले अघि पनि भनिहालेँ तर डाक्टर साहबहरूले पनि हजुरहरूले पनि मेन्सन गर्नुभयो होइन, जस्तो अब अहिले आउन सक्ने अवस्था नभएको हुँदा चाहिँ एउटा दाँत सम्बन्धी कुनै समस्या आउनै नदिनको लागि चाहिँ बिरामीहरूले के गर्न सक्नुहुन्छ, कस्तो कस्तो हेल्थ टिप्सहरू हुन सक्छन् होइन, घरेलु उपचारहरू पनि केही हदसम्मका हुन सक्छन् होला, अलिकति थप प्रकाश पारिदिनु अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ सबैभन्दा हाम्रो यो मुख तथा ओरल क्याभिटीलाई एकदम सफा राख्ने पद्धतिमा के हुन्छ भनेपछि बिहान एकचोटि नास्ता खाइसकेपछि ब्रस गर्ने, अनि साँझ सुत्नुभन्दा अगाडि 2 टाइम ब्रस गर्ने, 2 टाइम ब्रस गर्ने, अनि दिनमा 3-4 चोटि जस्तो मनतातो पानीमा नुन हालेर 1 ग्लास मनतातो पानीमा नुन हालेर कुला गर्ने। त्यसले गर्दा अरू गिजा बलियो हुन्छ। डेन्टल फ्लसहरू धागोले चाहिँ यसो सफा गर्नुपर्छ। अनि पछि ब्रसहरू गर्ने बेला पनि अलिकति गिजाहरूमा पनि अलिकति मसाज गर्ने टाइपको, अलिकति दाँतको चेपचेपमा लाग्ने टाइपले चाहिँ गर्नुपर्ने हुन्छ। र अलिकति चक्लेटहरू जस्तो कुराहरू चाहिँ एभोइड गर्नु होला। र घरमै भएको फ्रुट्स भेजिटेबलहरूलाई चाहिँ तरकारीहरूलाई चाहिँ अलिक कन्सन्ट्रेट गर्नु होला खानको लागि। अनि त्यसपछि एभ्री चक्लेट खाइसकेपछि मुख खुल्ला गर्नु होला। त्यसले गर्दाखेरि के हुन्छ साधारण प्रब्लमहरू जस्तो किरा लाग्ने अथवा गिजा पाक्नेहरू, खानाहरू अड्किने, मुख गन्हाउने त्यतिसम्म चाहिँ हामीहरूले चाहिँ सोल्युसन पाउन सक्छौँ। अनि यसमा म एउटा कुरा अर्को के 6 महिना सालभरिमा भित्रमा एकचोटि त्यो मुखको ओरल इक्जामिनेसनहरू त्यो डेन्टिस्टले स्पेसलाइज डेन्टिस्टलाई भेटेर त्यो इक्जामिन गराएर एकचोटि पेन आइहाल्यो भने त्यसले रोक्न पनि सक्दैन। त्यसै भएर यो कुरा त पेसेन्टलाई थाहा हुन्छ मलाई यो समस्या छ भनेर। त्यसै भएर हरेक 6 महिनामा या त सालभरिमा डेन्टिस्टका भिजिट गर्दाखेरि राम्रो हुन्छ, ताकि त्यो फर्दर समस्या नआओस् भने। नत्र एकचोटि पेन आयो भने त मेडिसिन लिनै पर्यो, डक्टर कहाँ जानै पर्यो। त्यसै भएर यो 6 महिनामा सालभरिमा त्यसले देखाइरहँदा त्यो राम्रो कुरा हो। त्यो म यो यसमा मार्फत यो पनि जानकारी गराउन चाहन्छु, त्यो भिजिट गराइरहेका राम्रो हुन्छ अवगत गराउन चाहन्छु। जस्तो यो भावी दिनमा चाहिँ चितवन मेडिकल कलेजमा रेगुलर डेन्टल ओपिडी सुचारू गर्ने के कस्तो योजना छ र सुचारू गर्दा पनि के कस्तो हिसाबले तयारी सावधानी अपनाएर गर्ने भन्ने विषयमा कुराकानी भइरहेको छ त? जस अहिलेसम्म चाहिँ हामीहरूको एउटा रेगुलर ओपिडी त स्थगित नै थियो। अब चाहिँ के हुन्छ भने हामीहरू पनि यो कोभिड-19सँग चाहिँ अलिकति एड्याप्ट भएको भयौँ जे होस्।
यसलाई बुझ्न सक्यौँ यो 3 महिनामा हामीले आफ्नो प्रिपरेसन लियौँ कसरी चाहिँ मुखहरूसँग त डिल गर्ने किन भनेपछि मुखबाट चाहिँ सानो सूक्ष्म तपाईँको यो पानीको थुप अझ छिटाहरू पर्छ त्यसले गर्दा चाहिँ तपाईँको के भन्छ कोभिडलाई सार्ने हो हेर्नुहोस् है यसैलाई प्रिभेन्ट गर्नु पऱ्यो खास गरी हाम्रो मुखको ट्रिटमेन्ट गर्ने बेला अब पहिला हामीले अहिले 1 मिटर डिस्टेन्स मेन्टेन गर्नुपर्छ तर मुखको ट्रिटमेन्ट गर्ने बेला 1 फिट पनि डिस्टेन्स मेन्टेन गर्न सकिँदैन यति सानो डिस्टेन्समा काम गर्नको लागि अवश्य केही सावधानी गर्नको लागि अब जे प्रक्रियाहरू छ जस्तो फेस सिल्डहरूदेखि लिएर अन्य कुराहरू छ जुन मोडर्नाइजेसन अब युरोपियन कन्ट्रीहरूमा डेभलप गरिसक्यो त्यो पनि केही हदसम्म त्यो पद्धति हामीहरूले ल्याउने विचार गरिरहेको छौँ अनि त्यसपछि प्लस तपाईँको के भयो भने अब हामीहरूले चाहिँ एकैचोटि पेसेन्टहरूलाई चाहिँ भिडभाड नगराउने त्यही भएर चाहिँ हामीहरूले चाहिँ एउटा चाहिँ हटलाइन नम्बरहरू राखेर पेसेन्टहरूलाई एकचोटि परामर्श दिएर अघि नैको भने जस्तो पेसेन्टलाई क्याटेगोराइज गरेर अनि त्यसपछि एउटा फिक्स एपोइन्टमेन्टमा हस्पिटलमा बोलाएर ट्रिटमेन्ट दिने त्यो एउटा चाहिँ प्लान गरिरहेको छौँ है अनि त्यसपछि अर्को पनि हामीहरूको एउटा साइट अथवा एपमा चाहिँ सबै कुरा रिकर्डहरू राखेर अब जस्तो त्यो कोभिडको स्क्रिनिङको लागि 4-5वटा क्वेसनहरू छ जस्तो ज्वरो कफ होइन अनि त्यसपछि कुन ठाउँबाट आउनुभयो अनि मान्छेहरूसँग कति कन्ट्याक्ट हुनुभयो त्यति एउटा क्वेसनहरू राखेर त्यसबाट पेसेन्टहरूलाई छुट्याएर गर्नुपर्छ जोस् अब चाहिँ के भन्छ भने हामीहरूले यो डेन्टल ट्रिटमेन्ट चाहिँ अलिकति परिमार्जित तरिकाले चाहिँ हामीहरूले पेसेन्टहरू अगाडि चाहिँ ल्याउन खोजिरहेको छौँ तर जोस् अलिकति पहिलाको जस्तो चाहिँ हुँदैन होइन तर अलिकति चेन्जहरू भएर होइन पोजिटिभ चेन्ज नै भएर अनि त्यसपछि अलिकति जस्ट मोडिफाई भएर नै हामीले ल्याउने विचारमा छौँ तर तपाईँको मोस्ट प्रोबेबली यो हप्ताभित्र नै हामीहरू चाहिँ सुरु गर्छौँ होला हजुर हजुर हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ जानुभन्दा अगाडि चाहिँ हजुरलाई हामीलाई अब घरबाट सुनेर बस्नुभएको दर्शकहरूलाई चाहिँ केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने चाहिँ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु सकेसम्म अहिले ट्रिटमेन्टलाई अभोइड नै गर्ने यदि भइहाल्यो भने सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने अनि त्यसपछि त्यो इम्युन डाइटहरू जसले शरीरको प्रतिरोधात्मक क्षमता बढाउँछ त्यस्तो डाइटहरू खाइराख्ने 2 चोटि ब्रस गर्ने मुख सफा गरिराख्ने यदि त्यस्तोमा अनि फेसबुक लाइभ मार्फत यो पनि भन्न चाहन्छु कि हाम्रो सिएमसीले अब सबै प्रकारको डेन्टल ट्रिटमेन्ट सुरु गर्छ केही दिनपछि हामीहरूको विथ प्रिकसन हामीहरू सबै पेसेन्टलाई ट्रिटमेन्ट सुरु गरिरहेका छौँ त्यसो भएर सकेसम्म नहुने यदि त्यस्तो परिहाल्यो भने हामीहरू त्यस्तो ट्रिटमेन्टको लागि एकदम सफिसियन्ट यहाँ विथ प्रिकसन्स हामीहरू रेडी छौँ त्यही भन्न पर्छ अन्त यो मुख तथा दाँतहरूको चाहिँ आफ्नो केयर गर्नुहोस् राम्ररी सकेसम्म चाहिँ के भन्छ भने डिजिजहरू लाग्न नदिनुहोस् किन केही त्यस्तो भइहाल्यो भने पनि आत्तिनु पर्दैन तपाईँहरू घरमा पनि आफैले एउटा मजाले के भन्छ ब्रस गर्ने सफा गरेपछि धेरै जस्तो प्रब्लमहरू एभोइड गर्न सकिन्छ र केही त्यस्तो परिहाल्यो भने पनि हामीहरूलाई एकचोटि फोन गर्नुहोस् हामीहरूको सिएमसीको हटलाइन नम्बरमा फोन गर्नुहोस् अथवा हामीहरू डाइरेक्ट नै तपाईँहरूको सम्पर्कमा आउँछौँ अनि त्यसपछि तपाईँहरूको सोल्युसन गर्छौँ र त्यही अनुसारको सल्लाह सुझाव अनुसार हामी तपाईँहरूलाई बोलाउँछौँ ट्रिटमेन्टको लागि त्यत्तिकै हस्पिटलमा आउने भने नगर्नुहोस् अलिकति डिस्टेन्सहरू राख्नुहोस् आतिर एकैचोटि आउनु पर्दैन आफ्नो केयर गर्नुहोस् र औषधिहरू लिनै पऱ्यो भने नजिकमा जान पऱ्यो भने पनि रजिस्टर्ड डक्टरहरूका नै प्लिज गइदिनु होला किनभने अब त्यही हो अघि मैले भने जस्तो औषधिहरू चाहिँ जसको अरूहरूबाट चाहिँ नलिनु होला अरूको प्रेसक्रिप्सन अनुसार र तपाईँहरूको सेवामा चाहिँ हामी र हाम्रो अर्गनाइजेसन चितवन मेडिकल कलेज जहिले पनि तत्पर छ हामी गर्छौँ हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ धन्यवाद